चाहिँ रोकिराख्नु भएको चाहिँ बाख्रा दुईटा सेतै सेतै ब्याएछ साथी झारेको छैन ए कङ्ग्रेस छ तर अब त आज दिन अलिक फुल आलु खन्ने बेला भएछ तेरो म चाहिँ आज खन्नु आँटेको म चाहिँ आलु खन्ने यहाँ तल हाम्रो दाइले चाहिँ काँटाले चाहिँ के गरेको तैँले चार किलो आलुले अनि कम्ती फलेको त यहाँ नि 4 किलो मात्रै रोपेको साथीहरू मैले आलु होइन है अनि आलु चाहिँ राख्दाखेरि सुकाएर राख्नुपर्छ है साथीहरू अब हजुरहरूकोतिर धेरै धेरै स्टक हुन्छ बेच्ने हुन्छ होइन हामी चाहिँ खानको लागि मात्रै रोप्छौँ त्यही भएर थोरै आलु हामीलाई त अब त्यो मेन्टेन गर्नु पनि सजिलो हुन्छ त्यसलाई सुकाएर राख्न मेन्टेन गर्न सजिलो हुन्छ त्यो हेलो साथीहरू नमस्ते एन्ड गुड आफ्टरनुन भन्न चाहन्छु अहिले चाहिँ शनिबारको दिन कति बज्यो 12 बजेछ है हामी चाहिँ खानासाना खाएर अहिले साथीहरू पनि आउनु भएको छ र एकछिन गफ गऱ्यौँ अनि अब चाहिँ हामी आलु खन्न जाँदैछौँ आलु चाहिँ खासै खन्ने बेला भएको थिएन तर त्यो बोट मर्यो क्या योपालि के भयो है थेक्ला लाग्यो अनि बोट मर्यो अनि त्यस पछाडि अब के राखी छोड्नु भनेर आज घाम पनि लाग्यो पानी पर्ने सम्भावना छ कि विशेष गरेर चाहिँ अब यो 2-3 दिनभित्रमा पानी पर्ने जस्तो पनि देखिँदैछ पानी परेपछि त आलु बिग्रिन्छ अनि त्यो बोट मरेको आलु चाहिँ हामी अब खन्ने हो भिडियो हेर्दै गर्नु होला है साथीहरू बिपा चाहिँ यहाँ टोकरी र अघि मैले ठिक पारिदिएको थिएँ बोकेर जाँदैछ म कोदालोले खन्छु कि हामी काँटा लिएर आउँ न बडीहरूकोबाट ल काँटा चाहिँ छैन हौ साथीहरू मेरोमा एउटा काँटा नकिन्ने भएको छैन टोकरी पनि गयो कि त्यस्तो भइरहेको छ क्या यो पहिलाको टोकरी लु जाउँ छोडिदिउँ सुक्छ मैले अघि पल्टाएको पल्टाएको अघि नै अब हामी चाहिँ आलु खन्नु जाँदैछौँ मध्य दिउँसो छ यिनीहरूलाई घाँस अहिले एकछिनबाट हालौँ ल मौसम मजाको छ पारी बादलको टुक्राहरू पनि देखिँदैछ कता कता है हामी चाहिँ जाँदैछौँ अनि पहिला चाहिँ तल्लो घर हाम्रो बडीहरूकोमा गएर काँटा लिएर आउने हो अगाएछ यिनीहरू पनि सुता अब बाबुहरू त्यो बोलहरू झिक्दिनुपर्छ त्यो एउटा बोल चाहिँ बोकेर आलुलाई त्यसमा हाल्नुपर्छ ल आलु चाहिँ खन्नुपर्ने यहीँ हो तर पहिला यहाँ काँटा ल्याउनु जान्छौँ हामी यहाँ तल्लो घरमा यो केरा पनि गबरा लागेर मर्यो हौ यो के भएको हौ यो खाने यो घर केरा भन्छौँ हामी यसलाई चाहिँ किरा लागिहाल्छ कि घुम्न थालेछ अहिले त है यो लसुन प्याज रोपेको कि साथीहरूलाई पानी नै पुगेको छैन कि बुझ्यौ ल्याएर ग्यास पो गराउँछ त डोकोले त चिसो हावा चल्यो जाँदैछौँ हामी यहाँ तल काँटा ल्याउनुलाई गाउँघर हो चल्छ नि त आदान प्रदान भइरहन्छ यहाँ तल्लो घर हाम्रो बडाबडीको घर हाम्रो बाबाको बाउखालहरू चाहिँ दाजुभाइ यो चाहिँ साइला बाजेको घर साइला बाजेको जेठा छोराको घर यो चाहिँ हामी चाहिँ काइला बाजेको सन्तानहरू पऱ्यौँ होइन अनि जेठा बाजेहरूको अरू यो हुनुहुन्छ साइला बाजेको चाहिँ उहाँहरू बाजेहरू चाहिँ दाजुभाइ हाम्रो बिरालो यहाँ सुतिरहेको रहेछ नि त सुतेको ल सुता बडीहरूको त दाउरा पनि सकिएछ के काट्नु भयो योपालि काट्नु भएको छैन होला दाउरा सकिएछ नि यहाँ बडीहरूको उहाँहरूले यसैपालि बनाउनु भएको घर हो कि यो चाहिँ यहाँ चाहिँ भाले जहिले ठुल्ठुलो हुन्छ यार यहाँ कत्रो छ भाले
काँटा गोठतिर छ होला लगेर जानुपर्छ खै ए अब हाम्रो बाबालाई चाहिँ कपालमा कालो लगाइदिँदै हुँदो रहेछ भाउजूले बढी सुत्नु भयो क्या काँटा खै हौ खन्ने कसले के गरेको ए ल ल ल रमाइलो छ क्या तलतिर हेर्नु दृश्यहरू कस्तो मजाको है कोही कपालमा रङ लाउँदै रहेछ हाम्रो हेमचन्द्र दाई भनौँ न यहाँ बडाको छोरा यहाँ यो घरको उहाँहरू चाहिँ उसले चाहिँ के पो गर्दो रहेछ खन्दै रहेछ त्यसले आलु खन्ने बेला भएछ तेरो म चाहिँ आज खन्नु आँटेको म चाहिँ आलु खन्ने यहाँ तल हाम्रो दाइले चाहिँ काँटाले चाहिँ के गरेको तैँले यहाँ चाहिँ कामै गर्दो रहेछ क्या काँटा ल्याउनु आएको त बाटो त यहाँ पनि राम्रो बनाइदिएछ त हौ खुल्ला सुँगुर हेर न कस्तो राम्रो खोरहरू बनाइसकेछ म त हेर्नु पनि आएको थिइनँ हौ हिजोस्ति बनाएको खोरहरू साथीहरू यो चाहिँ सुँगुरको खोर सुँगुर कतिवटा हालेको छ है सुँगुरको खोर त्यस पछाडि बाख्राको खोर गाईको खै गाईको गोठ बनाएको छु भन्दैथियो त्यसले अनि यहाँ चाहिँ यस्तो मजाले खेती गरेको रहेछ यता तर नझरेको पनि 1 महिना भएछ म त कस्तो मजाले यहाँनिर यहाँनिर चाहिँ मजाले यसको त दामी आएछ नि यो प्याज हाम्रो त उत्तानेले रुटो यहाँनिर चाहिँ काम गर्दो रहेछ यसले त यो त यो पो होला त के पो अरे अब यहाँ त मकै पो होला त मकै हाम्रोमा अब आलु खनाइ हुन्छ साथीहरू भिडियोमा हेर्नुहुन्छ तपाईँहरूले मटर यसले यही साल तैँले यहाँ 3 सिजन बेचिनस् मटर अहिले 2 सिजन हुन्छ 2 सिजन जाँगर यहाँ पर चाहिँ हाम्रो के पो खै बेहुँदैछ ए ल यहाँ चाहिँ हाम्रो बाबालाई चाहिँ कालो लगाइदिनु हुँदो रहेछ ए रातो त लाउँदैन कालो कालो यहाँ चाहिँ ब्रोइलर पालन रहेछ है थुप्रो रहेछ त ब्रोइलर यहाँ त अहिले त ब्रोइलर रहेछ साथीहरू यहाँ चाहिँ यो चाहिँ हाम्रो माइला दाजु घर हो कि तर पुरा सुली साह्रो गनाएछ हौ चाहिँ ब्रोइलर रहेछ यहाँ सुली हेर्नु कति सानो 4 हुन्छ यो ब्रोइलर चाहिँ गोठ त रित्तो अहिले त कुच्चो पो रहेछ यहाँ त गोठ रित्तो यहाँ अनि के टँगाहरू पनि बनाइरहेको छ फेरि ल्याउनु हो क्या ल यहाँ चाहिँ कुच्चो रहेछ साथीहरू मजाले कुच्चो राख्नु भएको रहेछ अनि यहाँ चाहिँ अर्को एउटा गोठ पनि थपिँदै रहेछ पिण्डालु पो त यो त नि लङ्के सुँगुर पनि पाल्ने अरे हो सुँगुरको खोर पनि खिच्ने नि तल बनाइरहेको ए नयाँ र त सुँगुरको खोर पनि रेडी छ अरे तल हेरेर आउनु पऱ्यो बाख्राको पाठाहरू चाहिँ कस्तो भएको छ यहाँ हेर्नु है साथीहरू यहाँ पहिला त राम्रो थियो नि त बाख्राको पाठा अनि यहाँबाट चाहिँ अस्तितिर आएर मैले यहाँ तेरो आगोहरू फोगे देखाएको थिएँ नि साथीहरूलाई त्यहाँ चाहिँ अहिले अदुवा रोपिसक्नु खोर्सानी रोपिसक्नु भइसक्यो दाइहरूले अनि यहाँ चाहिँ बाख्राहरू छ पुरा राख्नु भएको छ पाठाहरू पुरा थियो तर अहिले त कस्तो छ नि यहाँ रहेछ 3-4वटा आमा यहाँ कतिवटा 4वटा त्यहीँ सुतिरहेको रहेछ यसको यहाँ भित्र रहेछ अनि यतापट्टि एउटा जाँदा चाहिँ यहाँ चाहिँ सुँगुरको खोरहरू क्या डुँडहरू पनि बनाउनु भएको रहेछ बच्चाको लागि होला यो ए होइन यो त भाटा फुटाउनु भएको रहेछ यहाँ सुँगुर पनि पालन हुने अरे नि त यहाँ रेडी गरिराख्नु भएको रहेछ खोर भन्छ यो चाहिँ सुँगुरको खोर गाउँघरमा यस्तै हो अलिअलि के वस्तुहरू पाल्नै पर्छ त डाले घाँसहरू पनि सबै काटिसक्नु भएछ अहिले त अस्ति त कस्तो मजाको हरियाली थियो
अलिकति यति बेला चाहिँ सुक्खा हुन्छ नि त। यहाँ तल खोर्सानी रोपिसक्नु भएछ क्या फेरि कति छिटो छिटो चिया उखालेर है खोर्सानी बारी हो। यस्तो मजाले खोर्सानी रोप्नु भएछ। खोर्सानी बारी है यस्तो मजाको ड्याङ छ नि परसम्म रोप्नु भएको रहेछ। यहाँबाट देखिन्छ नि कति मजाको ल यस्तो रहर लाग्दो भएछ नि बारी त। यस्तो दामी भएछ यार बारी चाहिँ तल गएर खिच्नु पऱ्यो। मन पऱ्यो मलाई यो भाइ। यो कृषकहरूको मेहनत यस्तो हुन्छ है साथीहरू। यता चाहिँ हेर्नु त ल यो खोर्सानी छ यहाँनिर। अब यति बेला खोर्सानी यो मसिनो छ क्या यो चाहिँ खोर्सानी। अब यत्रो खोर्सानी चाहिँ जगाएर राख्नु पऱ्यो लानु पऱ्यो। अब यो बिचबिचमा यो जुन ग्याप छ नि यो ग्यापमा चाहिँ मकै लगाइन्छ क्या हामी बिचमा घुसुवा बाली। यस्तो मजाको भएछ नि त बाफ्रे। ल मैले वरिपरिबाट देखाएँ साथीहरू मजाको छ नि है। यस्तो दामी छ क्या यो। यहाँनिर चाहिँ अस्ति हिउँदोमा म आउँदाखेरि यहाँ पुरा आगो बलिरहेको बाख्राहरू मैले हुलाउँदै गरेको भिडियो हजुरलाई देखाएको थिएँ नि। त्यो बारी चाहिँ अहिले यस्तो बनाउनु भएछ। कस्तो रहर लाग्यो क्या अब यो। यहाँ चाहिँ पानी बेलुका बेलुका हाल्नुपर्छ नि त खोर्सानीलाई। यो बाल्टीमा पानी थाप्ने ठाउँ रहेछ। यो चाहिँ यस्तो मजाले गर्नुभएको छ खेती। बार पनि बार्नु भएछ। यस्तै छ है साथीहरू समालबुङको कृषकहरूको मेहनत। यो चाहिँ के अरे उयो पनि आइसकेछ हौ तपाईँको इस्कुसले पनि मुना दिइसकेछ क्या। अब चाहिँ गर्मी बढेकै रहेछ। अब जाने हो हामी काँटा लगेर खन्नुपर्ने आलु। यहाँ चाहिँ हाम्रो बाबालाई मेरो बाबालाई चाहिँ भाउजूले चाहिँ रङ लगाइदिँदै होइन चाहिँ कपालमा लगाइसक्नु भएको। कपाल सुकाउनु होला बाबा चाहिँ। हाम्रो बाबा चाहिँ हेर्नुसम्म भएर पर उभिराख्नु भएको छ। भोलि बहिनीकोमा जाने होइन नि त मिरिक बस्ती। त्यो भएर डोको बोकेर आउनु हुँदैछ माथि एउटा भाउजू फेरि। यो त सुँगुरलाई होला नि त चारो। ए यो काट्ने बेला भएको नि सुँगुरलाई चारो साथीहरू। यो चाहिँ र त हो अब त खनेन भने त पानी पर्ने सम्भावना बढ्यो कि। आलुको घाँस कस्तो हरियो यो फेरि खाउँ खाउँ लाग्दो रहेछ। कतिवटा छ भाउजू अहिले सुँगुर चाहिँ? ए 6वटा सुँगुर। ए यहाँ माथि चाहिँ हाम्रो बडाले फेरि बाख्रा ब्याएछ कि स्याहार्दै हुनुहुन्छ साथीहरू। म त्यतातिर जाँदैछु है। यहाँ माथि हाम्रो साइला बाजेको जेठा छोरा उहाँ चाहिँ बाख्रा स्याहार्नु हुँदो रहेछ क्या माथि। मेहनती हुनुहुन्छ नि त बडा। अनि पहिला मैले बडाको भिडियो पनि हालेको छु साथीहरू। बडाले घाँस काट्नु भएको होइन। अनि त्यो सबै भिडियोहरू मैले हालेको छु क्या। ल यी बडाले चाहिँ रोकिराख्नु भएको छ बाख्रा दुईवटा सेतै सेतै ब्याएछ। साथी झारेको छैन? ए रङ रहेछ तर अब त आज दिन अलिक खुल्यो नि त। दुध त खानु थालिसकेछ। कतिको दुध दिन्छ हौ यसले? ए दुईवटा बोकै बोका हो? बोका पाठी। ए अरू चाहिँ यता छ नि बडा? कतिवटा छ बाख्राहरू? पर भने कहाँ? ए पर लानु भएको छ? कतिवटा छ जम्मा? ए यहाँ सुँगुर पनि रहेछ नि जस्तै लिएको यही होला। ल साथी यहाँ सुँगुर पनि यहाँ पाल्ने अरे नि नेपालदेखि चाहिँ। अनि यहाँ सुँगुर पनि रहेछ तर चारो साह्रो बाक्लो भयो आमामा। हो त ल यहाँबाट चाहिँ राम्रो दृश्य देखिन्छ साथीहरू। काम गरिरहेको है तल टारमा कस्तो मजाको देखियो। आज दिन पनि घमाइलो मजाको दृश्य छ साथीहरू। यहाँबाटै ओह्रालो लाग्यो तल भाउजूले चिया बनाउनु भयो अरे कि। अब हाम्रो गाउँघरमा चाहिँ चिया अब दिने चलन छ नि त। अब सहर बजारमा गयो भने त किनेर खानुपर्छ है। मजाले चिया खानु पाइन्छ क्या मजाले। चिया सिया खाने हो अनि चाहिँ जाने। ल चाहिँ आलु तेरो आलु खन्ने बेला भएको है अहिले। किनभने हो त्यस्तो काम गर्नुभन्दा चाहिँ आलु खनेर स्टक गरिहाल कुहिन्छ। अब
यहाँ माथि बडाले चाहिँ साथी बाख्राले साथी झारेछ कि त्यो लाँदैछ। यस्तो मजाले हावा चलिरहेको छ साथीहरू, माथि बाँस भल्लिरहेको छ पुरा। लु जाउँ ल, हामी जान्छौँ ल। खने अहिले भर लेख्छौँ काठ कतिको फल। बोट मरिगयो नि त हाम्रो त। त्यही त र त। ल है साथीहरू, हामी चाहिँ अब आलु खानु लागेको यो काँटा बोकेर दाइहरूकोबाट। यो साइकल यहाँ भाउजूले सिक्नु हुँदो रहेछ। आलु खन्ने हौ आज। आलु खन्दै आँगनमा सुकाइदिए पाल्ने। भरे बेलुका उठायो उलाइहाल्यो। सुकाएन भने कुहिन्छ नि त। बोट हेर्दा यहाँ डह्रो फलेको छ। ल है साथीहरू, काँटा लिएर आयौँ। दिपा त अघि पर गएर सुरु पनि गरिसकेछ। म चाहिँ कोदालोले खन्नुपर्ने। काटिन्छ होला आलु, तर आलु फलेको छैन। मैले पातलो रोपेको आलु पनि 4 किलो आलु त हो साथीहरू। हामी सानो परिवार छौँ कि, अनि किन्नु परेन भन्दा भन् त भनेर अलिअलि फलेको रहेछ। रुई दिपाले चाहिँ यहाँ खन्न थालेछ कि आलु कतिवटा 2-3वटा त फल्यो होला हौ। पातलो चाहिँ मलिलो छ नि माटो त। ए ल ठिक्कैको फलेछ। कलिलो छ आलुहरू साथीहरू है। आलु यस्तो भएछ फलेछ ठिक्क। फेरि यसमा चाहिँ यो मल है, युरिया डिएपी केही नलगाएको, सिर्फ बाख्राको मलमा रोपेको हामीले। ल हो र, त्यसको फेसो छैन अनि काट्नै पो चाहिन्छ। आलु त छ जस्तो छैन है साथीहरू। मिठो हुन्छ नि त सेतो आलु हेर। यस्तो मिठो हुन्छ सेतो आलु। पहिला आमाहरूले आलु खन्नु गयो, हामी सेतो सेतो खानेर अन्डा भन्थ्यौँ कि, अन्डा आलु पहिले खान्थ्यौँ। त्यहाँनिर गयो। सबैभन्दा मिठो नि सेतो आलु। वाइट पोट्याटोज आलु गरेको भिडियो भाइ साथीहरू। अस्ति नै हामीलाई रेगुलर हाम्रो भ्युवर्सहरूले गर्नुभएको थियो कि आलु खनेर पनि हाल्नुहोस् है भनेर। अनि आज चाहिँ हामी शनिबारको दिन। माटो चाहिँ साह्रै धेरै नगर न। ती छ त एउटा आलु पुर्न आँट्यो छेउमा। त पुरा सुकाउनु पर्छ हौ यो आलु त। पानी त ठुलो आएको जस्तो लाग्दैन, तर पुरा भिजेछ जमिन। बिउ त जस्तो तस्तै छ। त्यही त है। के भएको? दिपाल चाहिँ आलु खन्दैछ है पर। अब मेरो पालो खन्ने। यो अस्ति हामीले कार्तिक कि मङ्सिरमा रोप्यौँ हौ। यो ढिलो रोपेको जस्तो लाग्छ र नि। एउटा बोटले एउटा पनि छैन। कमी लाग्दैन, चिसो छ नि त्यही ठाउँ। सुक्खा यो त कोदालोको हालत पनि यस्तो छ यार। गइको फेसो अब यसलाई बनाउनुपर्छ। यहाँ चाहिँ हामी आलु खन्दै थियौँ। अब यो खाजाको लागि छोरीले चाहिँ आलु ल्याउनु आउनु भएछ। ठिक्क ठिक्कको ठुल्ठुलो मिठो हुँदैन छोरी। छान्नुहोस् न ल। आलु छोरीले चाहिँ अब यहाँ आलुको खाजा हामीलाई बनाइदिने अरे नि त। त्यही भएर छोरी चाहिँ आलु ल्याउनु आउनु भएको छ। कपाल सपाल नआएर हिरोइन भन्नु भएको छ उहाँ त। आज कपडा धुनु भएन छोरीले। लामो ग्यापमा नुहाइ भयो योपालि है। रेगुलर नुहाउनु तर हप्ता दिनमा नि नानी दिनै पछि त नुहाउनु हुँदैन अरे त। शरीरको नि त्यो जुन हाम्रो पावर हुन्छ नि किटाणुसँग लड्ने, त्यो पखाल्छ अरे क्या साबुनले। त्यो भएर वन्स इन अ विक मात्रै रहेछ क्या नुहाउने चाहिँ।
त्यसो पो रहेछ त धेरै छिटो छिटो नुहाउँदा पनि राम्रो हुँदैन पो रहेछ त ल अचार चाहिँ यो लसुनको बनाउनुपर्छ फेरि ल एउटा डल्लै उस गर्नु मजाले काटेर मजाले पिस्नु ल नानीलाई हालिदियो ल आमा छोरीले आलु कस्तो मजाले हावा चलिरहेको छ साथीहरू नि काम गर्नु पनि रमाइलो भइरहेको छ क्या हावा सरर चलिरहेको छ घाम लागिरहेको छ आज फुर्सदको दिन है छोरी चाहिँ यहाँनिर आलु उसिन्ने अरे आमा बाबाको लागि नानी पानी उम्ल्यो ए उसले चाहिँ साथीलाई किन गोली खेल्नु जाने बल खेल्नु जाने अरे नि त छोरीहरू चाहिँ आज दिउँसै त नजानु छोरी गर्मीले मर्छ क्या अनि मायामार नखेल्नु धुलोमा नखेल्नु ल प्र्याक्टिस त गर्नुपर्छ र पनि लानुहोस् छोरीले मजाले धोएर ल लसुन एउटा उखाल्नु त अचारको लागि अचार चाहिँ पिरो बनाउनुपर्छ है आमाले उखालिदिनु हुन्छ ल कुनै एउटा उखाल्दा हुन्छ छोरी जुनै भए पनि छोरीले चाहिँ लसुन उखाल्नुहुँदैछ हामीले अचारको लागि ठुलो रहेछ ल लैजा त्यो एउटा लसुनको अचार त्यो कत्रो रहेछ लसुन ठुलो फलेछ यस त्यो पत्ताहरू पनि पिस्नुपर्छ नि पत्ताहरूसँगै हो नि त पिस्ने त्यो पत्ताको माथि माथिको पहेँलो चाहिँ फ्याँक्नुपर्छ कि त्यो त मिठो हुन्छ त छोरी चाहिँ अब खाजा बनाउनु जानुभयो हामी चाहिँ यता काम गर्छौँ छोरीले चाहिँ उता खाजा बनाउनु छ अनि खाजा यतै लिएर खानुपर्छ ल है मैले बाख्रालाई घाँस काटेर दुःख सुख आलु अलि त फलेछ हौ केही नलगाएको आलु पुरा सेतो फलेछ है आलु चाहिँ मिठो सेतो आलु मिठो हुन्छ चार किलो आलुले अनि कम्ती फलेको त यो नि 4 किलो मात्रै रोपेको साथीहरू मैले आलु होइन अब मलजल गर्नु हो भने त धेरै फल्थ्यो होला है रासायनिक मल लाउनु हो भने मल लाएर 1.5 केजीले कसको यो पोहोर त धेरै फलेको थियो त योपालि पनि छ नि त अझै खन्नु अनि भर्खर दुईटा पनि खन्दैछ 1 मन लगभग हाराहारी फल्छ होला 4 किलोले खोदाले काम दिएन फुटा फलेको छ पातलो फलाइ चाहिँ तर चुर छैन क्या मजाले फलेको छ जाने आलु फलाइ नै कम्ती भयो त आउँदैछ है म चाहिँ यो आलुले चाहिँ नफलेको चाहिँ भनिनँ है एकदम राम्रो फलेको यो आलुले ती थोरै आलु है जम्मा बिउ त यति 1 बोल थियो होला रोप्दा अनि नफलेको भन्नु त राम्रो हुन्थ्यो तर अडिँदैन क्या डिएपी युरिया लगाएको पछि मिठो पनि हुँदैन आलु
सुर छैन है हजुर के भन्ने सुन त के अरे छोरी सबै मलाई डान्स चाहिँ आएन हौ भन्ने नि खुट्टा लाग्छ यो पढ्नुमा कति हुन्थ्यो होला रोकिरहेन तर 100 पर्खिरहेको छ पो घट्छ आँगन सुकेर बेच्दिनँ सफाइमा आलु खनाइ राखेर आउने हो हामी चाहिँ यो उठाइदिनुपर्छ है उठाइदिनुपर्छ अब एक टोकरी त भयो है साथीहरू आलु नियरली अब 20 केजी होला यहाँ आलु खनाइ राखेर आउने र यो एक टोकरी हामी खनाइ राखेर आउँछौँ अनि त्यस पछाडि फेरि खन्ने हो धेरै छैन खन्नु आज बेलैमा काम सकिन्छ अनि अर्को नेक्स्ट फेरि काम छ क्या हाम्रो घाँस काट्नुदेखि बाहेक अर्को पनि काम छ आज चाहिँ को चाहिँ ए आलु लगेर जाँदैछ दिपाले खनाउनुलाई ठाउँ पो बनाउनु पर्छ होला है तल है हामी जाँदैछौँ साथीहरू आलु खनाउनु यो सालको आलु खन्यो आलु खनेको भाउजू झारेको सबै कुच्चो उता लाइन सबै ल भाउजू आलु खनेको भनेर सोध्दै हुनुहुन्छ ल आलु चाहिँ यो भयो पर राख्देऊ न एकैचोटि सुकेको हो नि यो कुच्चो त पर्दैन सुकेको हो नि त पुरै यहाँ चाहिँ हामी आलु घोप्टाइदिन्छौँ यसरी आलु क्या हाम्रो ल है साथीहरू आलु यस्तै यस्तै छ है हाम्रो चाहिँ आलु चाहिँ सुकाउनु पऱ्यो नि त सुकाएर राख्नुपर्छ नि त चिसो चाहिँ कुन छ क्या यो लुजाउँ हामी अर्को साह्रै धेरै त हुँदैन होला यतापट्टि निलो आलुहरू पनि खनिसक्दा त निकै हुन्छ होला पुग्छ सालभरिलाई किन्नु परेन भने भइहाल्यो नि किनेको आलु खालि युरिया डिएपी लगाएको हुन्छ बोट मरिगयो नि त भाउजू हाम्रो त फलेन रहेछ आलु हजुर उम्रियो भने चाहिँ ढिलो उम्रियो है बुझ्यो अब धेरै छैन साथीहरू खन्नु थोरै छ अब सिटी लागेन छोरी पाक्छ होला आलु त बिर्को झिकेर एकचोटि पानीमा डुबाएर लगाऊ न सिटी लाग्ला जस्तो हो भने त बिर्को झिक्नु हुँदैन है यस्तो उचाल्नु कि यस्तो सिटी उचाल्नु होइन अनि सिटी लाग्ला जस्तो थियो भने छोडिदिनु यहाँ चाहिँ नानीले अचार पिस्दै रहेछ खै हेरौँ छोरी कस्तो भएछ यो चाहिँ लसुनको अचार हो नि साह्रो पर्छ नि पिस्नु यतिकै हो नि छोरी लसुनको अचार यस्तै हो एकदम त्यो त मिहिन हुँदैन नि त यस्तै होला है
चाहिँ हाम्रो छोरीले चाहिँ अचार पिस्दै रहेछ क्या हाम्रो लागि भनेर आलु चाहिँ भित्र पाक्दैछ हजुर हुन्छ छोरी त्यति नै ल भयो त अनि अचार दामी आयो यस्तै हो नि त खाने चाहिँ लसुनको काँचो लसुनको अचार हो नि त यो कि अर्को त्यो पोटीको जस्तो हुँदैन नि त पोटी चाहिँ मिहिन हुन्छ होइन ल छोपिदियो त्यो हुन्छ हुन्छ छैन पाकेको छैन होला हो पाक्छ यसो आलु पाक्दो रहेछ साथीहरू छोरीले अहिले हामीलाई ल्याइदिने होला पर थालमा हो पर लिएर आउन नि खुवाउन नि ल यहाँ दिपाले अर्को ड्याङ पनि खनिसकेछ म चाहिँ बाख्रालाई अलिकति घाँस लगाएर आएँ माउहरूलाई ठुल्ठुलो फलेछ यहाँ फेरि कत्रो कत्रो फलेछ यहाँ अझै यहाँ त मैले कति खाइसकेर हो फलेछ मजाले फलेको भन्नुपर्छ आलु हाम्रो त राम्रो हुन्छ त जे पनि अनि जे बाख्राको मलमा रोप्छौँ घाम पनि माथि पुगेछ हौ घाम छोरीहरू फुटबल खेल्न जाने भन्दै थियो गयो होला यस्तो आलु चाहिँ मिठो फल्दो रहेछ रातो आलु मिठो त हो सक्नु आँट्यो यहाँ साथीहरू हामीले चाहिँ आलु खनेर गल्ली पनि भएको त कति ड्याङ 1 2 3 4 5 ड्याङ खन्ने चाहिँ यसमा 6 ड्याङ आलु पातलो छ फलै सबैभन्दा एउटा ड्याङले चाहिँ फल्यो पानीहरू मिल्नुपर्छ ल आलु है धेरै पानी पनि राम्रो नहुँदो रहेछ फेरि यहाँ खनाउँदैछौँ हामी भरिँदैन यो सालको आलु साथीहरू किन्दा कति महँगो पर्छ होइन आलु डु बोक्नु यो लगेर पर खन्नु छ आउँदैन नि जुन खनौँ न त पहिला लु होइन त दुईवटा बोल लैजाउँ न ल तर एउटै बोलमा पनि हुन्छ होला हौ एक ड्याङ सानो त छ पर एउटा सानो ड्याङ छ साथीहरू हामी त्यो पनि खनिहाल्छौँ दिपाको चप्पल हेर्नुहोस् यहाँ छेड चस्मा पनि भएछ क्या अब त्यो चस्मा चप्पल लाएर हिँड्यो अब चप्पल ल्याउनुपर्छ मेरो पनि फाटिरहेको छ हौ दुईजनालाई ल्याउनुपर्छ एक एक जोडी छोरीको छ नि हो र बदमास भाइहरू के गर्दैछ यहाँ अरू त सुतिरहेको छ आज कुनै किन आएर सन्तोकी भयो हो यहाँ चाहिँ हाम्रो एक ड्याङ छ साथीहरू यताको यो हरियो चाहिँ अर्कै जातको आलु अलिक खन्ने बेला भएको छैन यो चाहिँ एक ड्याङ चाहिँ अघिकै जातको आलु हो नि त यहाँ अलिक फलेको होला अलिक खनौँ त यहाँ चाहिँ आलु खनाइ हुँदैछ हाम्रो सानो एउटा ड्याङ रह्यो त्यस पछाडि चाहिँ हात खुट्टा धोएर छोरीले खाजा रेडी गरिदिनु भएको छ त्यो खाने हो आज उसिनेको आलु यति फलाने गाउँ यहाँ पनि अनि यति चाहिँ तिमीले कोट्याएको थियौ नि त त्यो भएर हो यता त्यता फलेको होला बिउ होइन कुहिँदैन कति कुहिन्छ कति जस्तो जस्तै रहन्छ नि
आरुले फुलिरहेको छ यहाँ यो लोकल आरु होला हौ है मैले कहाँबाट ल्याएर रोपेको थिएँ यो आरु कि आरु चाप यो आरु पुरा फुल्यो यसले योपालि फल्छ होला तर यो लोकल हो मैले जङ्गलतिरबाट ल्याएर सारेको सानो ल्याएर रोपेको छिटो बढ्दो रहेछ ल फल्दैछ है आलु त बिस्तारै साथीहरूकोतिर पनि अब आलु खन्ने सिजन भयो होला होइन हाम्रोतिर चाहिँ अब सिजनमा है प्रायः सबैले आलु खन्नु थाल्यो क्या अब अनि यो फागुनको महिना छ फागुनमा प्रायः अब आलु खनिन्छ तर फागुनमा मौसम बिग्रिन्छ क्या कुनै बेला चाहिँ योपालि चाहिँ मौसम बिग्रेला जस्तो छ र हामीले चाहिँ अलिक हतार गऱ्यौँ अनि यो अब पानी परेपछि त आलु खन्दाखेरि चिसो रहन्छ चिसो रह्यो भने चाहिँ आलु कुहिन्छ नि त तर अब यसले घाममा खन्यो भनेदेखि चाहिँ अब यसलाई सिमेन्टमा सुकाइदिने हामी अनि त्यस पछाडि चाहिँ बोरामा राख्ने हो राम्रै फलेको रहेछ है ठुल्ठुलो है फेरि ठुल्ठुलो क्या साथीहरू आलु पनि कुनै बोटमा चाहिँ राम्रो फलेको रहेछ यस्तो फल्दा त ल आलुलाई चाहिँ युरिया डिएपी नचाहिँदो रहेछ साथीहरू फल्दो रहेछ क्या यत्तिकै पनि छैन होला अब त कुनै बोटले फलेको छ कत्रो फलेको नि त ठुल्ठुलो खनेर राखेर टोक्रीमा आँट्दैन लुजु ल यो ड्याङ पनि सक्यो साथीहरू आजको आलु खन्ने काम समाप्त गऱ्यौँ है हामीले चाहिँ आलुको कार्यक्रम यो वर्षलाई सक्यो अब यो एक ड्याङ चाहिँ अलिक छिप्पेर खन्ने हो त्यो राम्रो फलेको होला क्या त्यसले चाहिँ टिन छेड्छ होला है बाख्राले सिङले चाहिँ आलु लगेर गयो फेरि यहाँ टोकरीमा छ अलिकति बाख्रालाई यहाँ घाँस बाँधेको झारेछ नि अब भुइँमा झारेपछि खाँदै त खाँदैन आनन्दले सुतिरहेको छ अझै यिनीहरू छर्नु हुँदैन हरियो हुन्छ त्यसलाई उठाइपाल्नुहोस् फेरि हरियो हुन्छ नि आलु यही साथीहरू हामीलाई पुग्ने आलु पोहोर पनि लगभग यति नै थियो होला फलेको तर पोहोर चाहिँ 1.5 किलोले यति फलेको थियो साथीहरू हाम्रो होइन यसपालि 4 किलो रोपेको थोरै फल्यो ल साथीहरू हामी चाहिँ आलु खनेर सक्यौँ कि अनि छोरी चाहिँ आज स्याटरडे त्यस कारणले गर्दा साथीहरूसँग फुटबल खेल्न जाने भनेर खाजा चाहिँ बनाइदिइराखेको छ छोरीले हामी चाहिँ यहाँ खाने अब फुटेछ पनि कति त है चर्केछ क्या तिमीलाई चाहिँ मनपर्छ मलाई त ठिकैले मात्रै छोरीले खाँदैन होला अचार चाहिँ त्यसले खतरा पिसेको चाहिँ देखाइदेऊ नि खै पिसेको अचार तर यस्तै हुन्छ नि लसुनको अचार नि मिठो छ होइन मै सार त तर मै चाहिँ उयोमा सार है ग्लास बोतलको ग्लासमा मिठो देखिन्छ नि हुन्छ कसरी पिस्नु यो भन्दै पिस्दैन नि त चिप्लिन्छ फेरि मिहिन हुँदैन नि त यो यस्तै हो नि त लसुनको अचार चाहिँ मिठो हुन्छ क्या तर हेर्दा मात्रै यस्तो कि लसुनको अचार लास्ट मिठो हुन्छ त्यसमा होइन बोतलको ग्लासमा खाउँ न ठुल्ठुलो बोतलको ग्लासमा दुईवटामा हाल न म बसेर खाने हो उयो चौरीमा बस्नु ल त्यो कटेजको अगाडि त्यहाँ बसेर खाउँ आज चाहिँ घाममा ए रहेछ हुन्छ त्यहाँ बसेर खाउँ न आलु खाने हो साथीहरू अब हामी चाहिँ खाजा ल बोतल यो चाहिँ मै खाने साथीहरू यसमा चाहिँ मै र आलु म चाहिँ आमाले ल्याइदिनु भएको अब त्यस पछाडि पोखरी सफा गर्ने हो पोखरी सफा गरेको भ्लग फेरि नेक्स्टमा आउँछ साथीहरू हाम्रो मै कस्तो बाक्लो मै हुन्छ है मिठो आमाहरूको लेख्दा दही मही र दुध चाहिँ जीवनमा कहिले बिर्सन सकिँदैन दिपावली चाहिँ खाजा खानु सुरु गरे साथीहरू मौसम पनि कस्तो धमिलो हुन थाल्यो
कस्तो मिठो बादल क्या प्रकृति कति सुन्दर छ नि बादल लाग्दा पनि त्यति नै सुन्दर देखिन्छ है बादल नहुँदा पनि त्यति नै सुन्दर देखिन्छ कस्तो सुन्दर छ यार संसार त्यसैले त जिन्दगी यति रमाइलो छ त अब आलु खाने हो मिठो रहेछ ताजा आलु कलिलो है हो र यो त तास्नु पनि पर्दैन हौ कता तल बोकेर छ हेर नि मनपर्छ आलु त तिम्रो बेस्ट होइन मलाई चाहिँ खासै त्यति मिठो चाहिँ लाग्दैन आलु ल साथीहरू म पनि एउटा आलु खान्छु है र मलाई त तास्नु पनि पर्दैन क्या यसरी चोबी है यो अचारमा अनि कस्तो मिठो आलु अर्कोबाट पनि छ आमाहरूकोबाट लिएको मै फागुनको गर्मी अनि नयाँ आलु होइन चिसो चिसो मै गाउँको जीवन कहाँ त्यत्तिकै रमाइलो हुन्छ त यसो ताजा खानेकुरा खानु पाइन्छ अचार यहाँ छोरीले बनाउनु भएको फेरि खतरा छ यहीँ ठुलोलाई पनि मनपर्छ सानोलाई पनि मन पर्दैन खान्छु म चाहिँ फुटेको आलु चर्केछ क्या यो चाहिँ आलु खाने हो नि त हो म त अचारै मिठो लाग्यो दामी छ हो आलु हिँड्दै खाने हो यो पिरो पिरो भयो मिठो भयो मिठो पनि भयो है ओके गाइज हामी चाहिँ आलु खाँदै अब आजको यो भ्लगलाई बन्द गर्ने बेला भएको छ है लामो पनि भयो होला भ्लग हजुरहरूतिर पनि आलु खाने सिजन भएको होला राम्ररी आलु खनिदिनु होला है अनि आलु चाहिँ राख्दाखेरि सुकाएर राख्नुपर्छ है साथीहरू अब हजुरहरूकोतिर धेरै धेरै स्टक हुन्छ बेच्ने हुन्छ होइन हामी चाहिँ खानको लागि मात्रै रोप्छौँ त्यो भएर थोरै आलु हामीलाई त अब त्यो मेन्टेन गर्नु पनि सजिलो हुन्छ त्यसलाई सुकाएर राख्न मेन्टेन गर्न सजिलो हुन्छ त्यो कुहुन पाउँदैन होइन अनि छिटो खाइ पनि सक्छौँ अनि थोरै आलु हामी सधैँ चाहिँ किन्ने गर्थ्यौँ तर अब यसपालि किन्न पर्दैन किनकि आमाहरूले पनि सधैँ थोरै थोरै हामीलाई हेल्प गर्नुहुन्छ नि त आमाहरूकोबाट हामी लिएर आउँछौँ अलिक थोरै आलु अनि त्यसो गर्दाखेरि 2 मन 3 मन आलुले हामीलाई पुग्छ अनि यसरी हामीले चाहिँ अब यो सालको सिजनको आलु खनिसक्यौँ अब नेक्स्ट इयर यही भ्लग हेर्दाखेरि मलाई कस्तो लाग्छ होला होइन त्यही भएर यो मेमोरेबल हो यो कुराहरू चाहिँ दैनिक जीवनमा घट्ने यस्तो दैनिकीहरूलाई चाहिँ हामीले क्याप्चर गरेर राख्यौँ भने भविष्यमा हेर्दा रमाइलो हुँदो रहेछ है त्यसैले अब आजको भिडियो हामीले यसरी क्याप्चर गरेर राख्यौँ सेयर पनि गऱ्यौँ कस्तो लाग्यो हजुरहरूलाई प्लिज कमेन्ट गरिदिनु होला अनि सेयर र सब्सक्राइब गरिदिनु चाहिँ नबिर्नु होला है भिलेज लाइफ मेरीगोल्ड लाबुङ हाम्रो च्यानलको नाम हो सब्सक्राइब गरिदिनु होला भन्दै अब आजको यो सम्पूर्ण भ्लगबाट बिदा माग्ने बेला भएको छ अब दिवा चाहिँ बिजी छ क्या उ साह्रै धेरै बोल्दैन नि त खानु अब आलुलाई मनपर्छ अनि त्यो भएर उ त्यति बोल्दैन अब साथीहरूलाई उसले सम्बोधन खासै गर्नुहुन्न क्या उहाँ चाहिँ काम पनि गर्दाखेरि बोल्दैन अनि खाँदाखेरि पनि साह्रै धेरै ल आजको भ्लगबाट हामी बिदा माग्छौँ मिट इन नेक्स्ट भ्लग अर्को भ्लगमा नयाँ नयाँ कुराहरू लिएर फेरि पनि आउनेछौँ तबसम्मको लागि हामी बिदा माग्छौँ ओके बाई बाई